त्यस कारणले त्यो शीर्षकलाई केही समय पोस्टपोन राखौँ, हेरौँ केही समय पछाडिको लागि। डाक्टर सन्दुक रुईलाई म दुई शब्द राखेर स्वास्थ्य परामर्श आज विशेष गरी विकट विकट ठाउँमा गएर स्वास्थ्य कसरी दिने भन्ने कुरा त हामी त भर्खर सिक्दैछौँ। आदरणीय डाक्टर साहबले हामीले भन्दा देशको लागि विश्वभरि चिनाइदिनु भएको छ। दृष्टिका देवतालाई सानो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। हस्, बाहिर सबैले मेरो यहाँबाट सुन्नुहुन्छ कुरा? सुनिरहेको छु डाक्टर साहब। सबैलाई मेरो यो बिहानको न्यानो नमस्कार। अनि म जोमसोममा हाम्रो तिलगङ्गाको सञ्चालित आँखा केन्द्र, सामुदायिक आँखा केन्द्रमा बसेर तपाईँहरूसँग यसरी कुरा गर्नु पाउँदाखेरि मलाई असाध्यै गर्व लागेको छ, हर्षित पनि भएको छु। र म विशेष गरी हाम्रा पाइथन टेकका साथीहरूले यो एउटा अब हामी डिजिटलाइजेसन प्रोसेसमा संसारमा जहाँ पनि गइरहेको छौँ, नेपालमा पनि छिटो गइरहेको छ। र नेपालमा दुई तिनवटा कुरा, एउटा चाहिँ हाम्रो भौगोलिक परिवेश र आर्थिक समस्या, हाम्रो सरकारको इन्स्टेबिलिटीले गर्दाखेरि अझ पनि प्राय जस्तो हाम्रा जनताहरू धेरै टाढा र ट्रान्सपोर्टेसन र अरू फेसिलिटीबाट धेरै टाढा छन् अघि। र हाम्रो फर्मल हस्पिटल भिजिट गर्ने भन्ने प्रोसेसहरू असाध्यै गाह्रो हुन्छ। र नेपालभित्रको गाह्रोको कुरा त हामी सबैलाई थाहा नै छ। र त्यसमा पनि अर्को एउटा यहाँहरूले आयाम थप्नु भएकोमा मलाई बडा खुसी लागेको छ। हाम्रा बहुत धेरै नेपालीहरू यो मध्यपूर्व मलेसियामा बस्नुहुने नेपालीहरू बिचरा घाममा गर्मीमा एकदम अप्ठ्यारो ठाउँमा बसेर काम गरिरहनु भएको छ। र इभन डेभलप कन्ट्रीमा बस्नुहुने नेपालीहरूलाई पनि एउटा परामर्श लिन सक्ने उहाँहरूलाई बहुतै राम्रो यो एउटा सुविधा हो। र परामर्श लिँदाखेरि कतिवटा कुराको परामर्श हामी दिन सक्छौँ भन्ने कुरो कोभिडले पनि हामीलाई प्रुभ गर्यो है। कोभिडको बेला पनि हामीले यसलाई व्यवस्थापूर्वक पनि गऱ्यौँ, तर त्यसले धेरै सकारात्मक त्यसले रिजल्टहरू ल्यायो। र म हाम्रो फिजिकल एलिमेन्टहरू त छँदैछ, तर परामर्शबाट एउटा डेफिनेटली गर्नु सक्ने चाहिँ मानसिक स्वास्थ्यको कुरा हो, जो चाहिँ हामीले मध्यपूर्वमा बस्ने साथीहरू आफ्ना परिवारबाट धेरै टाढा बसिरहनु भएका दुःख गरेका मान्छेहरूलाई सायद यसलाई राम्रो काम गर्छ जस्तो लाग्छ। र यसमा म सञ्चालन गर्ने साथीहरूलाई जो अब एकदम भित्रबाट एउटा प्यासन लिएर सुरु गर्नु लाग्नु भएको छ, यो प्यासनलाई तपाईँले लाइभली राख्नुहोस् र यो कमिटमेन्टलाई स्ट्रङ राख्नुहोस्। र यसमा एउटा मेरो अनुरोध चाहिँ जहिले पनि निष्ठावान भएर यो काम गर्नु होला। तपाईँलाई यसले लामो बाटो लिएर जान्छ। अनि हामीले यसलाई व्यावसायिक रूपमा यसलाई सफल गर्नै पर्छ। तर हामीले एकतिर एउटा के पनि याद गर्नुपर्छ भने नेपालमा धेरै ठाउँमा यसमा कतिपय जनताहरूले परामर्श शुल्क दिनु नसक्ने अवस्थाको बिरामीहरूलाई तपाईँले कसरी त्यसलाई एड्रेस गर्नुपर्छ र एड्रेस गर्नु सक्नुपर्छ। त्यो त्यस्तै मध्यपूर्वमा बस्ने हाम्रो नेपालीहरू कतिजनाले सायद परामर्श शुल्क दिनु नसके पनि उनीहरूलाई गर्नुपर्छ। र अर्को एउटा चाहिँ इम्पोर्टेन्ट कुरा टेलिमेडिसिनको, तपाईँले बिरामीको कम्प्लेनलाई डिजिटली ट्रेस गर्ने, त्यसलाई अन्तिम क्षणसम्म त्यसलाई ट्रेस गर्ने चाहिँ तपाईँको कन्ट्रोल रुममा त्यो व्यवस्था हुनु पर्यो। र तपाईँको कन्ट्रोल रुममा कमसेकम 2-3जना डाक्टर साहबहरू अझ भयो भने, एकजना एमडिजिपी गर्नुभएको डाक्टर साहब एकजना हुनुभयो भने, जनरल प्र्याक्टिसनर डाक्टर साहब हुनुभयो भने उहाँले अझ त्यसलाई राम्रोसँग एङ्कर गर्नु सक्नुहुन्छ। अनि र मलाई के लाग्छ भने अब यसको कन्सेप्ट राम्रो छ, हामीसँग प्रविधि छ, र नेपालमा मोबाइलको तपाईँको यसको रिच चाहिँ नेपालमा बहुत स्ट्रङ छ। हरेक ठाउँमा स्मार्टफोन्सहरू छ र यसलाई हामीले रिचमा पुऱ्याउन सक्छौँ। र धेरै जसोले
अरू जे गरे पनि नगरे पनि मोबाइल चलाउनु चाहिँ जाने छ हेर्नुहोस् है। त्यस कारण यसबाट हामीले फाइदा लिन सक्छौँ र यसलाई कसरी जनताको वेलफेयरमा कन्भर्ट गर्ने ट्रान्सलेट गर्ने भन्ने कुरो भाइहरूले गर्नुहुन्छ र यसलाई राम्रोसँग गर्नुभयो भने मैले भने निष्ठावान र हामीले मार्जिनलाइज कम्युनिटीलाई कसरी एड्रेस गर्ने सँगसँगै यसलाई प्रोफेसनल कसरी बनाउने सस्टेनेबल कसरी बनाउने भन्ने ठाउँमा तपाईँले गर्नुभयो भने यसको चाहिँ उत्तरोत्तर प्रगति हुनेमा मलाई शङ्का छैन र तपाईँहरू अहिले जसरी लागिरहनु भएको छ त्यसरी नै लाग्नुहोस् र यति भनेर म तपाईँहरू सबैलाई मलाई 2 शब्द बोल्न दिनुभएकोमा यस्तो इम्पोर्टेन्ट कुराकोमा डिजिटलाइजेसन प्रोसेसमा यसरी मेडिसिनलाई पहुँच यो दूरदराजमा तपाईँले पुर्याउन सक्नु त्यहाँको सेवा हामीले दिन सक्ने है कतिवटा र इन द प्रोसेस केही प्रोसेसमा पछि गएर अब यसले अलि राम्रोसँग गर्नु सक्नुभयो भने सायद डिजिटल प्रिस्क्रिप्सनहरूको लिगलिटी पनि एड्रेस गर्ने ठाउँहरू हुन्छ र यसले नै तपाईँले क्रेडिबिलिटी अलिकति एस्टाब्लिस गर्नुपर्छ जस्तो लाग्छ। हवस्, मेरो तर्फबाट धेरै धेरै नमस्कार ल। हार्दिक धन्यवाद आदरणीय डाक्टर साहबलाई। डाक्टर साहबले उठाएका 2-3 विषयहरू मैले नोट गरिराखेको छु। जस्तो एउटा निष्ठावान भएर आफ्नो पथमा अगाडि बढ्नुहोस् भन्नुभएको छ। म कोसिस गर्नेछु कहीँ बाटो बिराउनलाई चाहिँ डाक्टर साहबहरूले पनि मार्गदर्शन गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा स्वास्थ्य परामर्श सेवालाई कम्तीमा हामीले के सोच बनाएका छौँ भने कम्तीमा पनि 2 जना डाक्टर नियमित 24/7 नै कार्यालयमा राखेर हामीले यहीँबाट निःशुल्क स्वास्थ्य परामर्श दिन्छौँ। हामी हुन त व्यावसायिक संस्था नै हौँ, तर यसको साथसाथै हजुरहरूले देखाएको पथमा अगाडि बढ्नलाई निःशुल्क स्वास्थ्य परामर्श सेवा पनि दिनेछौँ। यो कुरा म प्रण गर्न चाहन्छु डाक्टर साहबको अगाडि। र अर्को एउटा मेजर समस्या के रहेछ भने म नेपाल मेडिकल एसोसिएसनको अध्यक्षज्यूसँग र मेडिकल काउन्सिलको रजिस्ट्रारज्यूसँग म कुरा गरिरहेको थिएँ। नेपालमा डिजिटल प्रेसक्रिप्सन चाहिँ भ्यालिडेट नरहेछ डाक्टर साहब। अहिले स्वास्थ्य परामर्श लिनु चाहिँ पाइँदो रहेछ, तर औषधि लेखिदिन नपाइँदो रहेछ डिजिटल्ली। मैले त्यहाँ पाइथन कम्पनीकोबाट अफिसियली डिजिटल प्रेसक्रिप्सनलाई नेपालमा भ्यालिडेट गराइदिउँ। जस्तो औषधिको क्याटेगोरिजहरू छन्, कुन क्याटेगोरीको एबिसी मध्ये कुन चाहिँ लेख्नु पाउने त्यतिसम्म गराइदिनु भने सामान्य सिटामोल पनि अनलाइन मिडिया मार्फत लेखेर बिरामीलाई सजेस्ट गर्ने या प्रेस्क्राइब गर्न नमिल्ने रहेछ हाम्रो कानुनमा। मैले रजिस्ट्रारज्यूसँग भेटेर कम्तीमा कुन लेभलको औषधिसम्म हामीले युज गराउनु पाउने हो त्योसम्म लेखिदिनु भने चाहिँ तपाईँले पाउनु हुँदैन। यदि तपाईँलाई बिरामीलाई औषधि लेख्नुपर्ने छ भने बिरामी त्यहाँको स्थानीय डाक्टरसँग जानु पर्यो र या तपाईँले दक्ष चिकित्सकले तपाईँको सिस्टमबाट सल्लाह दिएर उहाँले चाहिँ लेखिदिनुपर्छ भन्ने कुरा गर्नुभयो। अब यो चिजहरूलाई म त भर्खरको बच्चा छु जस्तो लाग्छ डाक्टर साहबहरूको अगाडि। यहाँले पनि पहल गराइदिनु भयो भने अब भोलिको जमाना भनेको त प्रविधि नै हो। हामीले केही दिन पछाडि आर्टिफिसियल इन्टेलिजेन्स राखेर यो सिस्टम तयार गर्छौँ। जस्तो बिरामी आउने बित्तिकै सिधै डक्टरसँग एक्सेस हुनुभन्दा पहिला उहाँलाई 1 लेभलको परामर्श, उहाँको सबै डिटेल्स लिने काम चाहिँ एआईले नै गर्छ। त्यति गरिसकेपछि डक्टरहरूलाई पनि कुन लेभलको बिरामी आएको छ, कुन लेभलको कन्सल्टेसन खोजिरहेको, कुन लेभलको ट्रिटमेन्टमा छ बिरामी भनेर सबै कुराहरू जानकारी हुन्छ। सबै चिज तयारी गर्दा गर्दै पनि डाक्टर साहबको व्यस्त समयले गर्दा हामीले फिजिकल्ली नै सबै अगाडि बढ्छ। त्यहाँ व्यस्त बस्दाप्रति हार्दिक आभारी छु। यहाँले दिएका सुझावहरूलाई मनन गर्नेछ संस्थाले र आगामी दिनमा पनि कहीँ कतै गाह्रोसँग अप्ठ्यारो पर्दाखेरि र मार्गदर्शन गर्दाखेरि डाक्टर साहबहरूलाई अभिभावकको रूपमा हामीले पाउनेछौँ भन्ने आशा राख्दै डाक्टर साहबप्रति हार्दिक कृतज्ञ छु, हार्दिक आभारी छु। डाक्टर साहबले यति समय दिनुभएको छ। कुनै विशेष कार्यक्रममा हुनुहुन्छ भने डाक्टर साहबले लिड गर्न सुन्नुहुन्छ, नत्र एउटा सानो लाइभ कसरी